तपाईहरुसँग घर दैलोमा या यस्तो सभामा भेटघाट समेत गर्न नपाउँदा पनि गर्नु भएको त्यो विश्वासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो सामान्य कुरा होइन त्यो ठूलो विश्वास हो तपाईले रोक्नु भएको त्यो भ्यूलाई हामी उन्नत बनाएर छोड्ने छौं म फेरि पनि क्षेत्र नम्बर 9 का तमाम सम्पूर्ण मतदाताहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हिजोको त्यो माया र विश्वासको लागि आज यहाँ उभिएर धन्यवाद भन्न चाहन्छु नमन भन्न चाहन्छु यहाँ अगाडि प्याराफिटमा र माथि माथि सम्म घर घरको छत छतबाट हेरेर बस्नु भएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो देशले लामो प्रतीक्षा गरेको छ एउटा सुशासन कायम गर्नको निमित्त यो देशले विधिको शासन कायम होस् सही नेतृत्व देशले प्राप्त गरोस् भनेर लामो प्रतीक्षा गरेको छ तपाईहरुले पनि त्यही प्रतीक्षा गर्नु भएको मलाई राम्रोसँग थाहा छ देश र विदेशका गल्ली गल्ली चोक चोकमा जब पुग्दछु हरेक मानिस भनिरहेका छन् कि अब हामीलाई तपाईहरुबाट मात्रै आशा छ तपाईहरुबाट मात्रै भरोसा छ हामी त्यो आशा र भरोसाको दियोलाई निम्न नदिइकन जोगाएर जाने अभियानमा लागेका छौं त्यसलाई प्रमाणित गर्नका लागि के गर्नुपर्छ मलाई थाहा छैन तर सदनमा जुन ढंगले हामी प्रस्तुत भएका छौं यहाँले देख्दै आउनु भएको छ विभिन्न मुद्दाहरुमा हामी जसरी आफ्ना कुराहरु राख्दै आएका छौं यहाँहरुले देख्दै आउनु भएको छ तर कतिपयले आजभोलि भन्नु भएको छ खै तपाईहरु अलि कडा हुनु पर्यो तपाईहरु सडकमा आउनु पर्यो तपाईहरु अलि हल्ला गर्न पर्यो भनेर धेरैले भन्नुहुन्छ म भन्छु आज यति किलो सुन समातियो भनेर हल्ला गरौला राति निदाएर उठ्दा फेरि अर्कै किलो सुन आइसकेको हुन्छ केका लागि मात्र हल्ला गरौ आज एउटा काण्डका लागि सडकमा जाऊ दाजुभाइ हो भनेर तपाईहरु सबैलाई आह्वान गरौला सडकमा जाऊला सडकबाट घर नपुग्दै अर्को काण्ड सार्वजनिक गर्छ सरकार फेरि अर्को दिन अर्को काण्डका लागि तपाईलाई कहाँ बोलाउने हरेक दिन कुनै न कुनै काण्ड कुनै न कुनै विषय छन् जसका विरोध गरेर साध्य छैन जसका लागि जम्मा भएर साध्य छैन कार्यक्रम गरेर साध्य छैन त्यसैले अब यो टुक्रा टुक्रामा ससाना विषयहरुमा विरोध र विरोधका लागि विरोध हैन एकै पटक मतपत्रबाट 2084 मा सबै कुरालाई समाधान गर्ने भनेर हामीले 84 ला मिशन 84 भन्यौ हामीलाई विश्वास छ तपाईले सघाउनु भयो भने एकै पटकमा मेटिदिको मेन स्विच अफ गर्न सक्छौ हामी हामीलाई विश्वास छ तर आम नागरिकले आशा गरेको 84 मा पनि सबको आँखा लागेको छ सत्तामा बस्ने पनि 84 भन्छन् अब त्यो 84 भनेको 84 नै अलिकति सुन्नै नसक्ने शब्द जस्तो भएको छ मैले बेलायतमा हुँदा या अन्य देशमा हुँदा एउटा जानकारी पनि गराएको थिए यहाँसम्म आइपुग्यो कि आइपुगेन ठीक छ 84 मा अन्य राजनीतिक दलको पनि दावा हो भने 84 लाई नयाँ स्किम पनि दिएको छु भनेको थिए मैले ठीक छ 84 सम्म हामीलाई चलाउन दिनु होला 84 सम्म हामीले सरकार चलाउन पायौं भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौं तर एक ठाउँमा पनि प्रचार गर्दैनौं चार वर्ष गरेको कामले जनताले खोजी खोजी घण्टीमा भोट हाल्ने हामी बनाउँछौं ल फेरि अर्को प्रयास एक जना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घण्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्यो भन्दा बाहेक एक दिन बाहिर नगानिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग त्यो काम तपाईं गरेर देखाउनुहोस् मेरो चुनौती छ भइगयो ल 84 आज एउटा लेख पनि 84 अहिले गर न भन्नुहुन्छ त्यो सबै म अर्को एउटा कुरा पनि बताउन चाहन्छु लगभग हामीले शपथ गाएको एक वर्ष हुन आँट्यो यो एक वर्ष हुन आँट्दा अब 84 होइन होइन भन्नुभयो नि फेरि त्यसो पछि नलाग्नु होला रासोपाले जे गर्यो त्यही गर्नतिर नलाग्नु होला तपाईँहरूलाई अवसर छ सबै मिल्नुहोस् रासोपालाई काम नलाग्ने बनाइदिनुहोस् तपाईँका लागि त्यही हो 84 मिल्नुहोस् मिल्नुहुन्छ त 12 वर्ष छ मेरो तपाईँहरूलाई शुभकामना छ यस्तो बनाइदिनुहोस् कि यो नयाँको काम रहन्छ पुरानै ठिक रहेछन् भनेर तपाईँहरूलाई अत्यधिक बहुमत दुई तिहाई दिने व्यवस्था गर्नुहोस् गठबन्धन गर्नुहोस् ठगबन्धन गर्नुहोस् ओपन च्यालेन्ज मेरो होइन भने अर्को एउटा मिसन 80 पनि म दिन गइरहेको छु अब हामीले शपथ ग्रहण गरेको वर्ष दिन पुगेका दिन म मिसन 80 सार्वजनिक गर्नेछु भनिरहेको छ नि अहिले गर न अहिले गर मिसन अहिले 80 बनाऊ 81 बनाऊ 82 गर्नु भएन सबैले मिसन 84 भन्न थाले नि हामीले शपथ गाएको एक वर्ष पुगेको दिनभित्र म एउटा मिसन 80 सार्वजनिक गर्नेछु र त्यो मिसन 80 मा सबै दलले सघाएर हामी पनि मिसन भन्ने छन् भने